अलिअलि पठाएर पठाएर भन्ने हुन्छ अब विश्वास पछाडि गर न तिमीलाई लाइसेन्स ल्याउन सकिन भने मेरो मुखमा मत देऊ मेरो मुखमा थुक देऊ ओके बधाई छ कंग्रेचुलेसन्स यहाँलाई र आजको दिन एकदमै यादगार रहनेछ यहाँहरूको लागि क्यान इन्फोटेकको पाँचौँ दिनमा आज हामीले बुलबुलको दोस्रो गीत रिलिज गर्दैछौँ त्योभन्दा अगाडि निकै रमाइलो भइसकेको छ यहाँहरूको उत्साहजनक सहभागिताले हामी सुन्नु सरी अहिले पछि है अहिले पछि ल ओके हामी अब अर्को अर्को क्वेसनतर्फ लाग्छौँ निकालेर आउनु चाहिँ पाइँदैन नि हामी यहाँ खोजिनीति गर्नेछौँ भोलिन्टियर्सले सहभागी हुन पाउने छैन किनभने यी सेवाको कुरा त उहाँहरूले थाहा भइ नै हाल्छ फेरि एकपल्ट को हुनुहुन्छ यी सेवाको तिन सेवाहरू चस्मा लाउने अघितिर पनि हामी अगाडि बढाउने नै छ टिकट हेर्न पाउनुहुन्छ यी सेवा मार्फत टिकट किन्नुभयो भने फ्लाइट पनि किन्न फ्लाइट टिकट पनि पाउन सक्नुहुन्छ बस टिकट पनि पाउन सक्नुहुन्छ टेलिफोन बिल भुक्तानी इलेक्ट्रिसिटी बिल भुक्तानी वाटर वाटर खाने पानी भुक्तानी भयो भयो यी सेवाको यति धेरै सेवाहरू छ कि भनेर साध्य छैन हामी यो यी सेवाको आजलाई हामीले राइट भन्ने नभन्ने हामी यी सेवामा यहाँ हामी बिचमा रश्मिताजी रुक्साना हुनुहुन्छ उहाँले मिले कि मिलेन भन्नुहुन्छ देन एकदमै मिल्यो कङ्ग्रेचुलेसन र अझै क्वेसन बाँकी छ धैर्य त गर्नु होला है त अलिक सानो छ त्यसैले गर्दा पनि यहाँहरूलाई अलिक कभरेजहरू घट्ने बाटो भएको होला र अब अर्को क्वेसन रहेको छ के होला यता पनि छ अब हामी कतापट्टि जाउँ तजुलाई अहिलेको लागि यताको साइडको लागि क्वेसन फर्स्ट रिलिज भएको सङ खुद्रा खात्रीको सिङ्गर को हो दुईजना हुनुहुन्छ है हात उठाउनु पर्यो है हात उठाउनु पर्यो नत्र हामी यता बुक हुन्छौँ दुईजनाको नाम भन्नुपर्ने हुन्छ उहाँले एकजना मात्र भन्नुभएको छ त्यो पनि मिले कि मिलेन हामी भन्दैनौँ रङ आन्सर बहिनीलाई थ्याङ्क यू सो मच मेलिना राई र निश्चल बस्नेत भन्नु भएको छ एक्ज्याक्टली रङ आन्सर रजिना रिमाल एन्ड निश्चल कङ्ग्रेचुलेसन र अब हामीसँग केही क्वेसन मात्र बाँकी छ र सबैभन्दा महत्त्वपूर्ण बम्पर क्वेसन बाँकी छ
प्राइस रहेको छ बन्जीको, तपाईँले फ्री टिकट पाउनुहुनेछ, फ्री कुपन पाउनुहुनेछ। सो अब हामीसँग केही क्वेसन मात्र रहेको छ। अब कता पनि जाउँ हामी, कता हेरौँ, अब बाहिर जाउँ, रेडी हो मुकुन भुषाल हो, उहाँको क्यारेक्टर के हो? अगाडि जान मिल्दैन नि त, चोपेन्द्र कन्फ्युजन भयो भन्दै हुनुहुन्थ्यो, उहाँ पछाडि आइसक्नु भएको रहेछ। ओके कंग्रेचुलेसन, र किनै पनि मैले भनिसकेँ यहाँ विभिन्न मिडियाबाट समाचार सम्प्रेषणको लागि बुलबुल चलचित्रलाई माया गरेर बुलबुलको प्रचार प्रसार गर्नुपर्छ भनेर आज यहाँसम्म आइदिनु भएको छ। यहाँहरूलाई एउटा जानकारी गराउन चाहे, यस पश्चात नै हामी एकदमै सर्टकट पत्रकार सम्मेलन गर्नेछौँ। यहाँहरूलाई धैर्यताको साथ बसिदिनको लागि अनुरोध गर्दछौँ। पत्रकार साथीहरूलाई भन्दैछु, विभिन्न मिडियाबाट पाल्नुभएका व्यक्तित्वहरूलाई अनुरोध गर्न चाहे। अब अर्को क्वेसन रहेको छ, सकिन लागेको छ है, अब अर्को क्वेसन रहेको छ ई सेवाको बारेमा। ई सेवा ध्यान दिएर सुन्नुहोस् है, यता भन्न पाइँदैन, अब यता स्टेजमा जान पाइँदैन, हेर्नुहोस् है सुस्तीमा चाहिँ ढिला हुन्छ अब भन्दै हुनुहुन्छ। ई सेवा कहिले स्टार्ट भएको हो? 2014 यता अगाडि हामी चान्स दिइरहेछौँ, कहिले स्टार्ट भएको हो? 2020 2009 exactly right answer, yeah, congratulations. सायद नर्भस हुनुभएको होला। अब र प्रेसबाट पाल्नुभएका व्यक्तित्वहरू, पत्रकार मित्रहरूलाई अनुरोध गर्न चाहे, एकैछिन पश्चात हामी छोटो पत्रकार सम्मेलनमा सरी हुनेछौँ। यहाँहरू प्लिज त्यसको लागि चाहिँ धैर्यतापूर्वक बसिदिनु होला।